ओके ल अब हामीले यहाँनिर हामी एउटा डेरिभेटिभ भनेको के हो यसको जियोमेट्रिकल इन्टरप्रिटेसनको विषयमा एउटा फाइल बनाएर हेर्छौँ हामी यहाँ जस्तो व्हाट इज डेरिभेटिभ भन्नु भने के भन्नुहुन्छ तपाईहरु डेरिभेटिभको जियोमेट्रिकल मिनिङ के हो हजुर बिर्सिसक्यो अनि त त्यसरी त भइहाल्यो नि हैन त्यसरी त बर्बाद भयो नि त ल भन्नु त दीपक जी के हो भन्दियौ त ल यत्रो डेरिभेटिभ इन्टिग्रल भनेर मर्नी गरी पढेर आएन हामी डेरिभेटिभ भनेको डिफरेन्सिएसन होला नि सर अब टुक्राउने भन्दा भनेको थियो कसरी टुक्राउने के गर्ने हो अब सुन्नुहोस् ल ठिक छ डेरिभेटिभ र डिफरेन्सिएसनमा के फरक छ डिफरेन्सिएसन प्रोसेस होला अब डेरिभेटिभ के सर हो यस्तो खालको कुराहरू हामीले जान्न जरुरी हुन्छ है हामी अब म्याथमेटिक्स एजुकेसन पढ्ने मान्छेले यस्तो कुरा चिर्ने हो यो अब खाली प्रोसेस भन्दा हुँदैन डिफरेन्सिएसन के हो डेरिभेटिभ के हो इन्टिग्रेसन के हो इन्टिग्रल के हो हैन त्यो जान्न जरुरी हुन्छ अब सुन्नुस् डेरिभेटिभ भनेको जियोमेट्रिकल मिनिङमा चाहिँ डेरिभेटिभले जहिले पनि कुनै पनि ट्यान्जेन्टको स्लोपलाई जनाउँछ ध्यान दिनुस् है स्लोप अफ ट्यान्जेन्ट हो कर्वको कुनै एउटा पोइन्टमा खिचिएको ट्यान्जेन्टको स्लोपलाई नै केले जनाउने हो डेरिभेटिभले जनाउने हो ठीक छ स्लोप अफ द ट्यान्जेन्ट भन्ने है एउटा डेरिभेटिभको तपाईले डेफिनेसनमा जियोमेट्रिकल मिनिङ भन्नुभयो भने स्लोप अफ द ट्यान्जेन्ट भन्नु पर्यो अब अर्को छ यसको रेट अफ चेन्ज भन्ने छ अझ रेट अफ चेन्ज पनि इन्स्टेन्टेनियस रेट अफ चेन्ज भन्छ अनि दुई प्रकारको रेट अफ चेन्ज छ एउटा एभरेज रेट अफ चेन्ज भन्ने एउटा इन्स्टेन्टेनियस रेट अफ चेन्ज भन्ने छ त्यो यता रेट अफ चेन्ज तिरको एप्लिकेसनको लागि डेरिभेटिभको मिनिङ हाम्रो म्याथमेटिक्समा हामीले चाहिँ नि स्लोप अफ द ट्यान्जेन्ट लाइन भनेर नै गर्ने हो हाम्रो जस्तो +2 मा एप्लिकेसन अफ डेरिभेटिभमा तपाईहरुले कतिको हेर्नु भएको छ त्यहाँ तपाईलाई कुनै एउटा फंक्सन दिन्छ त्यो फंक्सनको चाहिँ नि यो पोइन्टमा भएको स्लोप निकाल्नुस् भने हुन्छ त्यो कन्डिसनमा हामीले त्यो फंक्सनलाई डेरिभेटिभ गर्छौं त्यसको डेरिभेटिभ फंक्सन आउँछ त्यो डेरिभेटिभ फंक्सनमा लगेर अनि त्यो पोइन्ट राख्दाखेरि त्यो स्लोप निस्किन्छ भनेर त्यसरी हामीले जियोमेट्रिकल मिनिङ चाहिँ त्यो त्यसकारणले यहाँ पहिला अब हामी त्यो सिकाउनको लागि पहिला सुरुमा एउटा फंक्सन हामीले यहाँनेरि इनपुट गरौँ फंक्सनलाई हामीले f of x भनेर माथि इनपुट बारमा मैले इनपुट गर्दै छु त्यसलाई अलिकति ठुलो बनाउँछु ल एउटा फंक्सन तपाईले x²/2 + 1 भन्ने एउटा फंक्सन चाहिँ इनपुट गरौँ यो अप्सन भन्ने थिचिनलाई कति बेर लगाउँछ यसले फन्ट साइज 20 गरेर अलि ठुलो बनाए है ल f of x is equals x² upon 2 अनि प्लस 1 गरौँ है त ल त्यहाँ हेर्नुस् है तपाईहरुले यो इनपुट गर्दाखेरि +1 गर्दा के हुँदो रहेछ -1 गर्दा के हुँदो रहेछ जस्तो यहाँ अहिले एक्सिस हामीले लियौं भने एकछिन है त यो इन्टर भइसक्यो अब तपाईले यहाँ एक्सिस ल्याउनु भयो भने हेर्नु त यसलाई होम मोडमा राख्नु भयो भने ल +1 गर्दाखेरि चाहिँ नि 1 मा माथि अप भएर बस्छ फेरि यसलाई तपाईले +2 गर्नु यहाँबाट के फरक पर्दो रहेछ यो माथि जान्छ अझै माथि हेर्नु है त +2 गरेर इन्टर गर्नु भने अझै माथि जान्छ तपाईले -2 गर्नु भयो भने अब यहाँ तपाईले चाहिँ नि -2 गर्नु भयो भने के हुन्छ यो तल जान्छ -2 गर्नु भयो भने ल हेर्नुस् यस्तो हुन्छ है त्यसकारणले हामीले एकदम ख्याल पुर्याउनु पर्छ है यस्तो कुराहरु चाहिँ यो क्वाड्रेटिक प्लस माइनसले यो तलमाथि हुने होला नि सर -2 यो हो y एक्सिसमा एकदम y एक्सिसमा तलमाथि गर्ने हो ठीक छ ल एउटा फंक्सन हामीले यहाँनेरि हान्यौं त्यो फंक्सन चाहिँ के इनपुट गर्यौं भनेदेखि f of x is equals x² + 2 हैन त्यसपछि अब त्यसपछि तपाईहरुले यो फंक्सनमा रनिङ गर्ने कुनै एउटा पोइन्ट बनाउनु पर्यो यो फंक्सनको कुनै एउटा आर्बिट्ररी पोइन्ट भन्छौं नि हामी
त्यो पोइन्ट चाहिँ तपाईहरुले यहाँ पोइन्ट अन अब्जेक्ट भन्ने एउटा टुल छ। यो पोइन्ट अन अब्जेक्ट भन्ने टुलमा क्लिक गर्नु भएर अनि यो फंक्सनमा कतै आएर क्लिक गरिदिनु भयो भने एउटा ए भन्ने पोइन्ट आएको देख्नुहुन्छ, ठीक छ। अब यो पोइन्ट ठ्याक्कै यही कर्वमा छ कि छैन भनेर हेर्नको लागि यो पोइन्टलाई तपाईहरुले यसरी मुभ गर्नुपर्ने हुन्छ। कर्वबाट बाहिर जान्छ कि जाँदैन यो यसरी देख्नुभयो, कर्वबाट बाहिर गएको छ कि छैन भनेर हेर्न पर्यो, ठीक छ। यसरी यसरी हेर्नुपर्छ है, हामीले कर्वबाट बाहिर गएको छ कि छैन त्यही हो भनेर हेर्न पर्यो है। अब एउटा पोइन्ट हामीले बनायौं, त्यसपछि अब एउटा ट्यान्जेन्ट खिच्ने हामीले यही पोइन्टमा यो पोइन्टबाट जाने ट्यान्जेन्ट खिच्न पर्यो। यही पोइन्टबाट जाने एउटा ट्यान्जेन्ट लाइन खिच्ने, त्यसको लागि हामीसँग एउटा ट्यान्जेन्ट टुल भन्ने छ यहाँ है। यहाँ परपेन्डिकुलर लाइन, एंगल बाइसेक्टर, ट्यान्जेन्ट भन्ने टुल छ। तपाईले यो टुलमा क्लिक गरिसक्नु भएपछि पहिला पोइन्ट अर लाइन चुज गर्नुस्, त्यसपछि सर्कल अर कोनिक अर फंक्सन चुज गर्नु भनेको छ। हेर्नुस् त कुन पोइन्टमा खिच्ने हो त्यो पोइन्टमा क्लिक गर्न पर्यो, त्यसपछि अनि फंक्सनमा क्लिक गर्नु पर्यो। सो पहिला हामी यो ए भन्ने पोइन्टमा थिच्छौं अनि त्यसपछि चाहिँ हामीले यो हाम्रो फंक्सन एफमा यहीँनेरि क्लिक गर्दिने। एउटा तपाईले जी भन्ने चाहिँ नि ट्यान्जेन्ट देख्नु भयो, ठीक छ। अब एकचोटी यो पोइन्टलाई मुभ गराएर हेर्नुस्, यहाँ देख्नुभयो नि ट्यान्जेन्ट लाइन। ओके, अब त्यसपछि अब हामीलाई स्लोप निकाल्न पर्यो। स्लोप अफ द ट्यान्जेन्ट, स्लोप भनेको कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिसमा पोजिटिभ डिरेक्सनमा बनाएको एंगल हैन, त्यसलाई स्लोप भन्ने। अहिले हामीले हाम्रो स्ट्रेट लाइन भनेको जी भन्ने लाइन छ। सो हामी अब एउटा स्लोप भन्ने एउटा चाहिँ स्लोप निकाल्छौं, यो जी को स्लोप। त्यसको लागि स्लोपलाई हामीले यम मानौं। यम इज इक्वल्स एसएलओपीई स्लोप भनेपछि के आयो हेर्नु त, स्लोप अफ द लाइन। हामीले अहिले जी को स्लोप निकाल्न जाँदैछौँ, त्यसकारण यो सुरुको स्लोप अफ द लाइन चुज गर्ने। यो लाइनलाई चाहिँ लाइनको ठाउँमा जी लेख्दिने। अब तपाईले त्यहाँ एउटा स्लोप देख्नुहुन्छ, ठीक छ। स्लोप अफ जी गर्नुभयो भने यो एम भनेर डिफाइन गर्यौं हामीले, त्यसलाई इन्टर गरिदिनु भयो भने अब यहाँ स्लोप देखिन्छ। यसरी तपाईले स्लोप देख्न सक्नुहुन्छ यहाँ। ल अब यसपछि हामीले के गर्ने त भनेदेखि नि एउटा पोइन्ट डिफाइन गर्ने। त्यो पोइन्ट सर, हजुर हजुर, त्यो पोइन्टलाई ठ्याक्कै वाइ एक्सिसमा ल्याएर ट्याक्कै त्यो 0 उसमा 1 मा राख्दाखेरि हजुर त्यो स्लोप 0 त्यहाँ स्लोप देखिन्न हो। यहाँ राख्दाखेरि हो त्यहाँ ठ्याक्कै स्ट्रेट बनाउँदा त्यहाँ कति आयो हेर्नु त, 0 भनेको वाइ एक्सिससँग इक्वल भयो, त्यो प्यारलल भएको हो। एक्स एक्सिससँग प्यारलल, वाइ एक्सिससँग होइन, एक्स एक्सिससँग प्यारलल भयो। एक्स एक्सिससँग प्यारलल भएर 0 त्यो एक्स सँग प्यारलल भयो। ओके सर, ओके ओके, एकदम एकदम गुड। अब यहाँबाट चाहिँ नेगेटिभतिर गयो हेर्नु। हो सर, हो। यसरी हामीले स्लोप निकाल्ने है। अब तपाईले एउटा नयाँ पोइन्ट डिफाइन गर्नु पर्यो। त्यो पोइन्ट भनेको चाहिँ यो फंक्सनको एक्स भ्यालु र यो स्लोप मिलेर बनाउने। वाइ भ्यालुमा स्लोप राख्ने, एक्स भ्यालुमा चाहिँ फंक्सनको एक्स भ्यालु राखेर एउटा पोइन्ट डिफाइन गर्ने। त्यो पोइन्टलाई हामीले यस भनौं, माथि पोइन्ट यस इज इक्वल्स यो पोइन्ट कसरी डिफाइन गर्ने त भन्दा एउटा चाहिँ नि एक्स भ्यालु अफ ए भन्न पर्यो। ए भन्ने पोइन्टको एक्स भ्यालु लिन पर्यो, सरी ए भन्ने पोइन्टको एक्स भ्यालु कमा, अनि त्यसपछि अर्को चाहिँ स्लोपलाई लिन पर्यो यम। एउटा ए भन्ने पोइन्टको एक्स भ्यालु, ए भन्ने पोइन्टको एक्स भ्यालु भन्नु र फंक्सनको एक्स भ्यालु भन्नु एउटै हो है, याद गर्नुस्। अनि अर्को चाहिँ नि अघि हामीले निकालेको स्लोप,
त्यो भनेको यो यम छ नि जुन 1.07 देखिरहनु भएको छ नि हो x भ्यालु अफ a कमा m गर्नुभयो भने अनि एउटा यस भन्ने पोइन्ट डिफाइन हुन्छ यसलाई इन्टर गर्नुस् तपाईले यहाँ एउटा ग्राफिक्समा एउटा यस भन्ने पोइन्ट देख्नुभयो यहाँ हेर्नुस् त देखियो सर देख्नुभयो नि हैन सर एकचोटि यो फेरि गरौँ त यो यस भ्यालु राखेको चाहिँ यसो गर्नुस् न यस भन्ने पोइन्ट हामीले कसरी बनाएको त भन्दा ए भन्ने पोइन्टको यस पहिला त पोइन्टको लागि एउटा स्मल ब्र्याकेट दिने पोइन्ट हुनलाई दुईटा चीज चाहिन्छ त्यसको लागि एउटा चाहिँ नि एक्स भ्यालु अफ ए गरौँ एक्स भ्यालु अफ ए गरौँ त्यसपछि अर्को चाहिने पोइन्ट भनेको स्लोप लिउँ यसरी बुझ्नु भयो नि हैन बुझ्यो सर यो मेरो यस भएको रहेछ यक्सको ठाउँमा तपाईले y भ्यालु गर्नुभयो भने उ त्यो y को भ्यालु आउँछ है ए भन्ने पोइन्टको y भ्यालु आउँछ अब जस्तो यहाँनेरि अब हामीले यस निकालिसक्यौं ठीक छ तपाईलाई यदि अब डेरिभेटिभ f को डेरिभेटिभ कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने DERIVATIVE भनेर टाइप गर्नुस् अनि फंक्सनमा चाहिँ f भनेर लेख्नुस् त डेरिभेटिभ f भनेर इन्टर गर्नुभयो भने एउटा अर्को तपाईले एउटा यहाँ देख्नुभयो नि हैन f डैश x देख्नुभयो देखियो सर त्यो यस भन्ने पोइन्ट कहाँ पर्दो रहेछ हेर्नु एकचोटी यो लाइनमा परेछ हो अब अझ त्यसलाई डाइनामिक बनाउन बाँकी नै छ मैले यो अहिले यसलाई f डैश x लाई हाइड गर्दिन्छु अब त्यसपछि हाम्रो काम के हुन्छ भनेदेखि यो a र s लाई जोइन गर्ने अब हामीले अहिले के गर्न खोजिरहेका छौं भने त्यो ट्रेस गरेर देखाउन खोजिरहेका छौं के त्यो i को स्ट्रेट लाइन निकाल्न खोजिरहेका छौं हामीले ल अब तपाईले के गर्नु पर्यो भनेदेखि लाइन राख्ने सेगमेन्ट एउटा सेगमेन्ट a र s लाई जोडेर एउटा सेगमेन्ट बनाउनु पर्यो है यो स्लोपलाई पनि हटाइदिए हुन्छ अब ल m अब एउटा सेगमेन्ट जोड्न पर्यो सेगमेन्ट ल्याएर SEGMENT सेगमेन्ट पोइन्ट भन्ने लिन पर्यो पोइन्ट चाहिँ पहिलो a अनि दोस्रो चाहिँ नि s भनेर लिन पर्यो है त्यहाँ तपाईले एउटा लाइन सेगमेन्ट देख्नुहुन्छ अब यो a लाई एकचोटी मुभ गरेर हेर्नुस् त माथि माथि लगेर देख्नुभयो नि हैन देखियो सर ल अब यो यस भन्ने देखिसकेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि नि यति भएपछि सक्यो अब यो यसले जुन बाटो बनाउँछ नि लोकस जुन फंक्सन यसले बनाउँछ त्यो फंक्सन नै के हो त डेरिभेटिभ अफ द य भन्ने हुन्छ है ल अब यो एकचोटी चाहिँ नि यो यसलाई राइट क्लिक गरेर यहाँ ट्रेस अन भन्ने एउटा अप्सन छ हैन त्यो ट्रेस अनमा तपाईहरुले यसलाई एकचोटी क्लिक गर्दिनुस् अनि यो ए भन्ने पोइन्टलाई राइट क्लिक गरेर एनिमेसन अन भन्ने हुन्छ त्यसमा क्लिक गरिदिनु भयो भने के देख्नुहुन्छ हेर्नु त बाटो बनेको जस्तो देखिन्छ सर हो अब यो बाटोलाई हेर्नुस् अब एकछिन है त यो बाटो एकछिन है त अब यो बाटो र हाम्रो अहिलेको f डैश x के छ हेर्नु त ल सेम एउटै भयो नि हो डेरिभेटिभ भनेकै त्यही हो नि डेरिभेटिभ भनेको तपाईको x भ्यालुमा चेन्ज गर्दाखेरि y भ्यालुमा कति चाहिँ नि चेन्ज आउँछ अलिक कति चेन्ज आउँछ भनेर हेर्ने हो हामीले हैन स्लोप अफ द टेन्जेन्ट लाइन भनेर हेर्ने हो हेर्नु अब प्रत्येक पोइन्टमा एउटा पोइन्टमा हेर्दाखेरि एउटा पोइन्ट बन्ने हो नि त जस्तो यहाँनिर हैन तपाईले अब यो यसलाई अलिकति मुभ गराएर तल प्ले गराएर हैन ल अब तपाईले डेरिभेटिभ अफ द फंक्सन f एट पोइन्ट a मा गर्नुभयो भने उयो यस भन्ने पोइन्ट मात्र देखा पर्छ हैन त्यसपछि अलि त्यो भन्दा माथिको पोइन्ट गर्नु भने अर्को यो यहाँको यो पोइन्ट देखा पर्छ अनि अलि माथिको गर्नुभयो भने यो पोइन्ट देखा पर्छ यसरी हरेक यो
यो f भन्ने फंक्सनको हरेक पोइन्टमा हामीले डेरिभेटिभ निकाल्यौं भने प्रत्येक पोइन्टको एउटा डेरिभेटिभ फंक्सन आउँछ अनि त्यसले त्यो डेरिभेटिभ भ्यालुले एउटा चाहिँ नि कर्भ बनाउँछ बाटो बनाउँछ त्यो लोकस नै के हो त उ यो पहिलाको माथिको f भन्ने फंक्सनको डेरिभेटिभ हो सर यो एनिमेसन कसरी रोक्ने सर यसमा यहाँ तल प्ले भन्ने बटन आउँछ त यहाँ तल हेर्नु त ए हो र सर हो तपाईँ एनिमेसन यहाँबाट प्ले भन्ने बटन अफ गर्नुभयो भने भइहाल्छ नभए यहाँ यो यसरी यहाँ तल प्ले बटन आउँछ एउटा सानो देखियो सर अनि त नत्र तपाईलाई यसो गर्न नि सक्नुहुन्छ अब यसलाई अझै तपाईलाई चाहिँ हाई लेभलको बनाउन मन लाग्यो अझै डाइनामिक बनाउन मन लाग्यो भने त्यो अस्ति मैले एउटा चाहिँ स्क्रिप्ट सिकाएको थिएँ तपाईहरुलाई बटन बनाउने बटन बनाएर स्टार्ट र इन्ड गर्न सक्नुहुन्छ स्टार्ट एनिमेसन ए भन्न सक्नुहुन्छ यहाँ अहिले हैन हजुर स्टार्ट एनिमेसन ए फल्स भन्न सक्नुहुन्छ त्यसरी यहाँ बटन बनाउन सक्नुभयो नि त ठीक छ सर त्यसरी बनाएर हामीले यो डेरिभेटिभको कन्सेप्ट चाहिँ नि प्रोभाइड गर्न पर्यो अब यसमा अरु फर्दर काम गर्ने चाहिँ यस्तो हुन्छ अब हेर्नुस् है तपाईलाई त्यो फंक्सन f भन्ने चाहिँ जुन मन लाग्यो त्यही राख्न मन लाग्यो भने कसरी राख्ने तपाईले यहाँ अल्जेब्रिक भ्यूमा डबल क्लिक गर्नुभयो भने अब यहाँ तपाईले फंक्सन चेन्ज गर्न सक्नुहुन्छ है जस्तो यहाँ तपाईले 1 को ठाउँमा x²/2 नगरेर x² मात्र गर्नुभयो भने के हुन्छ त यहाँ हेरौँ है त ल अब हेर्नुस् अब बाटै अर्कै बन्छ होला मलाई जहाँसम्म लाग्छ है ल हेर्नुस् त यस्तो हुन्छ हैन अब तपाईलाई फंक्सन अब अझै चाहिँ अर्को खालको बनाउन मन लाग्यो भने 2x² गर्दिनुस् के हुँदो रहेछ 2x² + 1 हैन ल हेर्नुस् यस्तो बेलामा बाटो अर्कै बन्न सक्छ हेर्नुस् है त डेरिभेटिभको बाटो अर्को बाटो बनिसक्यो तपाईलाई यहाँ चाहिँ नि माइनस 2x² राख्न मन लाग्यो इन्टर गर्दिनुस् -2x² गर्दिने बित्तिकै रिफ्लेक्सन हुन्छ त्यो यस्तो बेलामा त्यो कर्भ चाहिँ तलतिर फर्किने भयो नि सर माइनस गर्दाखेरि माइनस ल हेर्नु त डेरिभेटिभ वाला फंक्सन हेर्नु त कस्तो हुन्छ स्ट्रेट लाइन ल हेर्नु यस्तो हुन्छ है अब हैन म यो अल्जेब्रामा राख्दिन म एउटा बटन बनाउँछु भन्नु भयो भने अब तपाईहरुलाई जस्तो यहाँ एउटा स्पेशल टुल हुन्छ हाम्रो ध्यान दिनुस् है यहाँ यो बटन कतिको युज गर्नु भएको छ तपाईहरुले यो तीनटा बटन एकदमै इम्पोर्टेन्ट बटन हो है यो एउटा ओके बटन चेक बक्स र इनपुट बक्स भन्ने है म आज थोरै यो टेममा नि तपाईहरुलाई जानकारी गराउँछु जस्तो तपाईलाई यहाँ इनपुट बक्स भन्ने एउटा टुललाई तपाईले क्लिक गर्नुभयो र यहाँ नेर ल्याएर क्लिक गर्नुभयो भने क्याप्सन राख्नु अब एउटा क्याप्सन भनेको नाम राख्ने हो यसमा चाहिँ फंक्सन इज इक्वल्स भनेर राखे मैले नाम अब तपाईलाई कुन अब्जेक्टलाई चाहिँ टाइप गरेर चेन्ज गरिरहन मन लाग्छ त्यो अब्जेक्टलाई लिंक गर्ने यहाँनेर जस्तो हामीलाई त्यो f भन्ने चाहिँ f अफ x लाई चाहिँ चेन्ज गरिरहन मन लाग्यो भने f अफ x लाई लिंक गर्नुस् क्लिक गर्नुस् अनि ओके गरिदिनुस् अब यहाँ तपाईले एउटा चाहिँ इनपुट गर्ने चाहिँ बक्स देखा पर्छ हेर्नुस् त अब यो सरेन भने राइट क्लिक गरेर यसलाई फिक्स अब्जेक्टमा क्लिक गरिदिनु भयो भने सर्छ यो अब यसको लेन्थ एकदमै ठुलो आएको छ यसको लेन्थ घटाउने आइडिया चाहिँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर तपाईले यहाँ स्टाइल भन्ने हुन्छ त्यो स्टाइलमा गएर यहाँ इनपुट बक्स लेन्थ भन्ने हुन्छ त्यसलाई घटाएर कम्तीमा अब कति राख्ने हो हैन 7 जति राख्यो भने धेरै ठुलो होला 6 राख्दा ठिक हुन्छ कि अनि यसलाई सेन्टरमा लेख्नु भन्ने यहाँ सेन्टर बनाएर काटिदिनु भयो भने ठिक्क भयो हैन ल अब यहाँ गएर तपाईले फंक्सन चाहिँ जस्तो मन लाग्यो त्यस्तै टाइप गर्न सक्नुहुन्छ ल जस्तो 2x² + 2 इन्टर गर्नुभयो भने यस्तो हुन्छ ल हेर्नु त चेन्ज भइसक्यो देख्नुभयो नि हैन
चेन्ज भइसक्यो नि ल अब यहाँबाट तपाईँले फेरि प्ले गर्नुभयो भने डेरिभेटिभ वाला फङ्सन हेर्नु त अर्कै आउँछ है यसले छुट्टै पाथ बनाउँछ एउटा बाटो ल हेर्नुहोस् यो यस्तो हुन्छ इनपुट बक्सको देख्नुभयो नि होइन कमाल तपाईँलाई कुनै पोइन्टहरू राख्न मन लाग्यो भने पनि तपाईँले त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है इनपुट बक्सलाई जस्तो अर्को एउटा पोइन्टहरू चेन्ज गर्न मन लाग्यो भने अहिले यहाँ हाम्रो पोइन्ट चेन्ज गर्न मिल्छ कि मिल्दैन हेरौँ है त यहाँ छ कि छैन अब्जेक्ट अब यहाँनिर पोइन्टहरू मिलिरहेछ है ल ए भन्ने पोइन्टलाई तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने एलाई क्लिक गर्नुभयो भने यहाँनिर आइहाल्छ ए भन्ने पोइन्ट अब यहाँ तपाईँ क्याप्सनमा चाहिँ पोइन्ट भन्नुहोस् लेङ्थ छैन एलाई गराइदिनुहोस् होइन ओके गराइदिनुहोस् ल पोइन्ट एफ भनेर आयो एफमा भएको पोइन्ट हान्नुपर्छ हामीले यहाँनिर ए भनेको त हाम्रो एफमा मात्र दौडिने हो नि त त्यही भएर एफको पोइन्ट अब तपाईँलाई जुन मन लाग्छ यसरी कर्ली ब्राकेट दिएर समथिङ कमा समथिङ टाइप गर्नु पर्यो तर त्यो पोइन्ट एफको हुनु पर्यो है त्यसरी पोइन्टलाई यहाँ ल्याएर चेन्ज गर्न मिल्छ है तपाईँले फिगर बनाइसक्नु भएपछि तपाईँ गयो कि आयो यहाँबाट अहिले आयो ल यसरी अब तपाईँले यहाँ एउटा चेक बक्स बनाउन सक्नुहुन्छ यो कसको भनेदेखि चाहिँ यो एफ ड्यास एक्सको एउटा चेक बक्स बनाउनुहोस् त्यो देखिने गरी चेक बक्स देखाउँ यहाँनिर अनि यहाँनिर क्लिक गर्नुहोस् खोइ त किन क्लिक भएन बक्स जस्तो बनाउनु पर्ने रहेछ यो क्याप्सनमा लेख्नुहोस् तपाईँले एफ ड्यास भनेर लेख्नुभयो हुन्छ ल एफ ड्यास है क्याप्सनमा एफ ड्यास इज इक्वल्स एफ ड्यास मात्र लेख्दा नि हुन्छ ल अनि त्यस पछाडि अथवा डेरिभेटिभ भनेर लेख्नुभयो नि हुन्छ यहाँनिर डेरिभेटिभ अफ एफ भन्नुहोस् अनि लिङ्कमा चाहिँ हाम्रो डेरिभेटिभ अफ एफ भनेको यो एफ ड्यास होइन त यो एफ ड्यासलाई लिङ्क गराउनुहोस् तपाईँले अनि अप्लाई गरिदिनुहोस् ल हेर्नुहोस् अब यहाँ एउटा कर्भ देखियो नि जुन यो डेरिभेटिभ अफ एफ वाला चाहिँ त्यसलाई गर्न खोजेको हामीले त्यसलाई देखाउने लुकाउने गर्न खोजेको है यो थिच्नु भयो भने हरायो फेरि थिच्नु भयो आयो फेरि थिच्नु भयो हरायो फेरि थिच्नु भयो आयो चेक बक्सको काम चाहिँ लुकाउने देखाउने गर्नु पर्यो भने यसबाट त अलि मिलेन त सर मेरो डेरिभेटिभ अफ एक्स भनेर टिक मार्क त आयो होइन हजुर त्यो टिकमा क्लिक गर्नु पर्यो होइन सर हटाउनलाई यसरी हरायो नि होइन मेरो त पाउनै के भयो तपाईँले उहाँ एफ ड्यास भन्ने पहिला तपाईँकोमा छ कि छैन यो फोएक्स छ ए भइहाल्छ नि त्यसपछि त भइहाल्छ नि ए भयो सर मेरो मुभ टुल नगइकन त्यही चेक बक्समा बसिरहेको छ नि ए ल हुन्छ नहुने कुरै छैन यसरी तपाईँले यी टुलहरूलाई प्रयोग गरेर अब कतिसम्म डाइनामिक बनाउन सक्नुहुन्छ त्यो तपाईँहरूको हातको कुरो हो अब होइन बिस्तारै बिस्तारै चलाउँदै जाँदाखेरि यसमा डाइनामिक हुँदै गइन्छ यो विशेष गरी अहिले तपाईँलाई यो जियोजेब्रा चाहिँ हरेक ठाउँमा प्रयोगमा आइराखेको छ त्यसकारण मैले धेरै समय दिएको छु तपाईँहरूलाई जियोजेब्रामा हेर्नु जस्तो यहाँनिर टुल्सहरू बनाउन मैले सिकाइसकेको छु तपाईँहरूलाई होइन नयाँ टुल कसरी बनाउने उहिले सिकाएको मैले क्लासमै यहाँ धेरै कुराहरू छन् एडभान्सका कुराहरू छन् अब यो अर्को चाहिँ स्प्रेडसिट भ्यूको कुराहरू छ प्रोबेबिलिटीका कुराहरू छन् होइन त्यो सबै कुरो अहिले यो त 1 वर्ष लाग्छ राम्रोसँग सबै सिक्नु पर्यो भने अझ 1 वर्ष सिक्दैन पुग्दैन यो संसारै छ नि यहाँ अब यसलाई आफ्नो ठाउँमा लगेर राखिदिनुहोस् होइन यो सरेन भने यहाँ फिक्स भएको हुनसक्छ फिक्समा हेरेर यहाँ लगेर राखिदिनुहोस् भइहाल्यो यसरी तपाईँहरूले बनाउने हो अब एउटा म तपाईँहरूलाई फाइल देखाउँछु म मेरो होइन
तपाईँलाई मैले अस्ति देखाएँ होला है त्यो फाइल के को प्याराबोलाको डबल कोन होइन पस्नुहोस् है त हाम्रो काम खालि कन्सेप्ट दिने त हो नि अरू त के चाहिँ गर्न सकिन्छ र हैन यो होइन विशेष गरी हामीले दिने भनेको कन्सेप्ट हो कन्सेप्ट बाहेक अरू कुरो होइन अब स्पियरहरू बनाउनु पर्यो भने चाहिँ तपाईँले स्पियरको चाहिँ इक्वेसन्सहरू जान्न जरुरी हुन्छ है अब यहाँ हेर्नुहोस् ल एउटा कोनिक सेक्सनको अब यो हाइट भयो यसरी हाइट घटाउनु बढाउनु मिल्ने अब यो टर्न गराउने भयो यसरी अब यसमा अझै थुप्रै कामहरू गर्नु बाँकी नै छ यसमा एउटा चाहिँ नि लाइन तान्न बाँकी छ प्लेनमा एउटा लाइन बनाउनु बाँकी छ हैन धेरै कामहरू बाँकी छ यो इलिप्स भयो सेभ गर्दाखेरि जीजीबीमा गर्दाखेरि यो पछि चलाउन मिल्ने खालको हुन्छ हो सर यस्तो हो जीजीबी भन्यो भने तपाईले अब त्यो सपोर्ट गर्छ नि त जियोजेब्रा जोसँग छ त्यो फाइल जहाँ पनि सपोर्ट गर्छ हैन अरु फाइलमा त सेभै गर्न मिलेन नि जीजीबीमै गर्नु पर्यो यो पछि हामीले चलाउनको लागि चाहिँ जीजीबीमा गर्नु हुनु पर्यो हैन सर जीजीबीमा एकदम जीजीबीमा भयो भने तपाईले जहाँ लगेर जसरी पनि चलाउन सक्नुहुन्छ अब बाँकी रहेको कुराहरु चाहिँ म तपाईलाई हैन बाँकी रहेको हाम्रो अलिअलि कुराहरु थोरै अब केही टेक्स्टहरु सपोर्ट हुने खालको चाहिँ पीडीएफहरु म तपाईलाई उगेर आइहाल्छु हैन यो त हामीले अनि सर मैले भन्न खोजेको एउटा सानो कुरा जो बचारको लागि जुन हुन्छ नि एडिसन सबट्र्याक्सनको लागि एउटा फर्मुला ठ्याक्क जस्तो बनाएर नम्बर चेन्ज गर्ने बित्तिकै बचारले एन्सर करेक्ट रङ भनेर चेक गर्ने पनि यसैबाट हो यसैबाट बनाउने चेक बक्सबाट एकदम चेक बक्सबाट हैन त्यसलाई टेक्स्ट टुलबाट गर्ने हो त्यो हैन हजुर यसैबाट बनाउने हो त्यो त्यसमा चाहिँ अब अलि छुट्टै खालको चाहिँ अलिकति मेहनत गर्नुपर्छ मैले अस्ति एउटा क्वेशन्स बनाएर देखाएको थिएँ नि हैन क्वेशन भन्नाले सर एउटा फेसबुकमा मैले बनाएर देखाएको थिएँ नि त्यो प्रफिट एन्ड लसको यादै गरिएन त त्यो त्यहाँ राखेको थिएँ मैले बनाएको चाहिँ हैन त्यो बनाइसकेको फाइललाई देखाएको थिएँ त्यस्तो गर्न मिल्छ त्यो नम्बर राखेर जोड्न मजाले मिल्छ त्यो लेखेर राखिन्थ्यो नि लेखेर राख्ने हो त्यो कङ्ग्रेचुलेसन आउने अनि त्यसपछि तपाईको चाहिँ वेल डन भनेर लेख्ने हैन हजुर सबै गर्न मिल्छ यही इनपुट बक्सबाटै गर्ने हो त्यो यही इनपुट बक्सबाटै गर्ने हो त्यसलाई है त्यो चाहिँ अलि एडभान्स नलेजमा पर्छ के त्यो अलिकति एडभान्स नै हुन्छ त्यसलाई तपाईहरुले एडभान्स पछि कतै काहीँ केही भएपछि हामी एडभान्स सिकौँला नि पछि हैन हुन्छ सर तपाईले यहाँ अब जस्तो त्यो एडभान्स खालको चाहिँ क्वेशन्सहरु यहाँ बनाउनु भयो भने मजाले त्यसको सोलुसन पनि आउँछ के जस्तो म तपाईलाई एउटा अर्को फाइल देखाउँछु यसलाई चाहिँ क्यान्सल गरेर यहाँ होला सायद हैन क्लास 9 मा छ कि 10 मा छ अब हैन एउटा तपाईलाई जस्तो यहाँ एउटा फाइल मैले बनाएको छु यस्तो खालको फाइलहरु तपाईले मजाले बनाउन सक्नुहुन्छ ल हेर्नुस् अब यो यहाँ एक्सिस भन्ने छ त्यो एक्सिस तपाईले चेन्ज त्यही इनपुट बक्सबाटै गरेको है त्यो अनि यहाँ तपाईले नेक्स्ट गर्दै जानु भयो भने एउटा चाहिँ एक्सिस देख्नु भयो पहिला त्यसपछि एउटा पोइन्टको चाहिँ रिफ्लेक्सन भएको देख्नु भयो त्यसपछि अर्को पोइन्टको रिफ्लेक्सन भएको देख्नु भयो ठ्याक्क पावर पोइन्टको जस्तो रहेछ त हो अर्को पोइन्टको रिफ्लेक्सन भएको देख्नु भयो अर्को अब ट्रायंगलकै रिफ्लेक्सन भएको देखियो हैन यो चाहिँ कन्सेप्ट दिने भयो अब त्यसपछि विद्यार्थीलाई बल्ल यो ग्राफिक्स 2 भन्ने अनि सोच गरौँ यसलाई अहिले यसरी काट्न मिल्छ
तपाईँलाई यहाँ एक्सिस चेन्ज गर्नु पर्यो भने जस्तो कुनै एउटा एक्सिस चेन्ज गर्नु y इज इक्वल्स कति राखौँ y इज इक्वल्स -1 राखौँ है त यसरी यहीँबाट चेन्ज गराएर देखि ल हेर्नु त अब यो राखेर स्टार्ट सुरु भइहाल्यो अब सुरु गरौँ ल पहिला एक्सिस देखियो त्यहाँबाट पोइन्टको रिफ्लेक्सन ट्याक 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 ल सक्यो अब तपाईँलाई यसको बारेमा के लेख्नु मन लाग्यो भने चाहिँ अनि अर्को यसरी ल्याउनु पर्यो है ग्राफिक्स 2 मा चाहिँ लेख्न पर्यो के लेखेको टेक्स्ट चाहिँ त्यसरी ल्याउने भइहाल्यो यसरी देखाउनलाई पहिला यो सेपबाट गएर ट्रायंगल बनाउने हो सर यसलाई हजुर यसको कमाल भनेको उही हो नेक्स्ट प्रिभियस पहिला ट्रायंगलै गर्ने हो अनि उयो टुलले चाहिँ नि युज गर्ने यसले कन्ट्रोल गरिरहेछ के यो नेक्स्ट प्रिभियस र स्टार्ट भन्नेले जस्तो अर्को एउटा यहाँ तपाईले यहाँ त धेरै खतरा खतरा कुरा बनाउन सक्नुहुन्छ नि यो त अलि हाई लेभलको एडभान्स लेभलको हो क्या यो चाहिँ अब यो सिकिसाध्य पनि छैन यो कति सिक्ने कहाँ सिक्ने अब यसमा हेर्नु तपाईले ल हैन यो तपाईले ल यसलाई हटाउँ पहिला अब हेर्नु देख्नुभयो नि एउटा क्वेशन्स देख्नुहुन्छ पहिला हैन यहाँ त्यसपछि तपाईले अब यो चेन्ज गर्न मिल्ने यहाँनेरि तपाईले गएर -33 को ठाउँमा अर्कै पोइन्ट राख्न सक्नुहुन्छ यो चाहिँ त्यही इनपुट बक्सकै कमाल हो है अनि नेक्स्ट गरे भने सोलुसन पनि आउँछ हेर्नु ल ल ल ल हेर्नु सोलुसन देखा पर्यो नि अब तपाईलाई एक्सिस चेन्ज गर्न मन लाग्यो भने सोलुसन आफै चेन्ज गर्छ हेर्नु है त y = 4 मा y = 3 गर्नुभयो भने ट्याक्क फर्मुला पनि चेन्ज गरिसक्यो आन्सर पनि चेन्ज भइसक्यो तपाईलाई अर्कै एउटा y = 0 भन्ने गर्नु पर्यो एक्स एक्सिसमा गर्नु पर्ला हैन हेर्नु त ल हेर्नुस् अब यो एउटा फाइल तपाईले पाउनु भयो भने क्लासमा यो रिफ्लेक्सन मजाले सिकाउन सक्नुहुन्छ y = 0 हैन अब अर्कै गरौँ है त x = y एक्सिसमा भनेर x = y अथवा y = x जे भन्ने पनि हुन्छ y = x मा लेखेर इन्टर गर्नु भयो भने ल हेर्नु यसरी विद्यार्थीलाई पहिला अब यहाँनेरि यसलाई हटाएर राख्ने अनि हटाएर राखिसके पछाडि यतिसम्म राख्ने अनि विद्यार्थीलाई उलाई गर्न लगाउने पछि आन्सर मिलेको मिलेन भनेर यहाँबाट ट्राई गर्न लगाउने भइहाल्यो सर यसो गरौँ न यो एउटा सिकाउने एक दिन छुट्टै क्लास लिउँ न यो एक दिनमा कहाँ सिकिन्छ त नि यो अब जस्तो अब यसलाई ग्राफमा भर्न मन लाग्यो भने कन्ट्रोल शिफ्ट क्यू गर्नु पर्यो ल ग्राफिक्समा भएको चीजहरु यतापट्टि आउने भयो हेर्नु त ल यस्तो खालको डाइनामिक फाइलहरु बनाउन अलि एडभान्स हो यो सक्नुहुन्छ तपाईहरुले तर अलिकति दिमाग लगाउनु भयो भने यो गर्न सक्नुहुन्छ यत्रो बेसिक सिकिसकेपछि हल्का दिमाग लगाउनु भयो भने यो सक्नुहुन्छ है एउटा त आइडिया दिनु भयो सजिलो हुन्थ्यो हामीलाई गर्न सकिन्थ्यो कि प्रोवाइड गरौँला नि हैन कुनै दिन ल एक दिन मिलाएर बसौँला हामी है त हुन्छ सर यो जेजेबाट सकिनु भन्दा अगाडि नै यो गर्न पाए हुन्थ्यो ठिकै छ नि त्यसलाई कुनै दिन मिलाएर गरौँला नि अब त्यो पनि सिकौँला केही छैन ल आज यति नै गरौँ है त अब यो डेरिभेटिभ कन्सेप्ट भयो अब भोलि हामी इन्टिग्रेसनको कन्सेप्ट गर्छौं इन्टिग्रेसनमा तपाईले अप्पर सम र लोअर सम त्यो दुईटाको चाहिँ सरर ट्रायंगल बनाएर अप्पर सम र लोअर सम इक्वल भएको बेलामा बल्ल इन्टिग्रल भ्यालु आउँछ भनेर कसले भनेको थियो हाम्रो रिमान सम भन्छ हैन रिमानले भनेको त्यही त हो नि रिमान सम हो रिमानले के भन्छ त्यो पढेर आउनु पर्यो भोलि रिमानले के भन्छ इन्टिग्रेसन भनेको के हो व्हाट इज द एप्लिकेसन अफ इन्टिग्रेसन व्हाट इज द मिनिङ अफ इन्टिग्रेसन रिमानले के भन्या हो अप्पर सम भनेको अप्पर चाहिँ नि रेक्टेंगलहरुको सम र लोअर रेक्टेंगलहरुको सम जब चाहिँ हामीले नम्बर अफ रेक्टेंगल बढाउँदै जाँदाखेरि चाहिँ तिनीहरु दुईटाको इक्वल एरियामा आइपुग्छन् तब अनि एरिया अन्डर द कर्व पनि इक्वल हुन्छ भनेर उले भने हो n टेन्ड्स टु इन्फिनिटी हुँदा भनेको त्यो कुरो हामी भोलि गर्छौं त्यो कसरी देखाउनु त विद्यार्थीलाई भिजुअलाइज गराउने भन्ने कुरो हामी भोलि सिक्छौं है त ल आज यति नै गरौँ ल हस्